धरानमा भानुभक्तको शालिक धरानको व्यस्त बस पार्कमा राखिएको छ। तर कसैले भानु जयन्तीको अवसरमा शालिकमा माल्यार्पण गर्ने उनको कृतिको विषयमा चर्चा परिचर्चा गर्ने गरिएको पाइँदैन। धरान 13 मा रहेको सैनिक आवासीय महाविद्यालयका शिक्षक तथा विद्यार्थीहरूले भानु जयन्तीका अवसरमा धरान 2 मा रहेको भानुभक्तको शालिक वरिपरि सरसफाई गरेका छन्। भानु जयन्तीका अवसरमा भानुभक्तको सम्झना गर्दै उनको कविता विद्यार्थीहरूले वाचन गरेका हुन्। कार्यक्रममा विद्यालयका प्राचार्यहरूले समेत भानुभक्तले साहित्यिक क्षेत्रमा पुर्याएको योगदानको चर्चा गरेका थिए। हाम्रा राष्ट्रिय विभूतिहरूप्रतिको हाम्रो श्रद्धा, त्यो तपाईँहरू नयाँ पुस्ताका भावी सन्ततिहरूले पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो प्रेरणा हामीले यो कार्यक्रम मार्फत दिन चाहेका थियौँ। लेखक तथा साहित्यकारहरूले भानुभक्त आचार्य देशका स्रष्टा भए पनि सरकारी स्तरबाट उनको स्मृतिमा केही नगरेको बताएका छन्। सरकारी तवरबाट जुन किसिमको बिदा दिने अथवा चाहिँ सबैलाई भानु जयन्ती मनाउन अभिप्रेरित गर्नुपर्ने जुन काम हो त्यो चाहिँ सरकारको तर्फबाट हुन बाँकी रहेको देखिन्छ। भानुभक्त आचार्यलाई नेपालको सर्जक मात्र होइन भारतको दार्जिलिङ, सिलगढी, खरसाङ लगायतका बासिन्दाले पनि उनको जन्मोत्सवका दिन सम्झने गर्दछन्। विनय प्रधान, धरान।